हेलो गाइस, मेरो नाम चाहिँ होम कुमारी गुरुङ। आज चाहिँ म अमिलो टिप्न जाँदैछु। अमिलो टिप्न जानको लागि गेट रेडी विथ मी है त। अमिलो टिप्न जानको लागि चाहिँ म अहिले रेडी भइसकेको छु। हाम्रो यहाँ चाहिँ एकदमै जाडो भएको कारणले चाहिँ ज्याकेट लाउनै पर्ने हुन्छ र मैले ज्याकेट पनि लगाइसकेको छु र अमिलो टिप्नको लागि हातले बनाएको बोराको झोला पनि बोकिसकेको छु। ल है त साथी, अमिलो टिप्न सँगै जाउँ। अमिलोको बोट चाहिँ अलिक जङ्गलतिर रहेको छ। हामी 15 मिनट हिँडिसकेपछि चाहिँ बल्ल बल्ल आइपुग्यौँ। हाम्रो अमिलोको बोट पनि देखिसक्यो। ओहो, कति धेरै अमिलो! आमामामामा, यो अमिलो त आज म सबै टिपेर लैजान्छु। जेसुकै बनोस्। अमिलो टिप्नको लागि मैले भाइ पनि लिएर आएको छु। भाइले चाहिँ ढुङ्गा हालेर अमिलो जाने प्रयास गर्दैछ। कतिवटा अमिलो झार्छु पनि भाइले, ल एकचोटि यता हेर्नु पर्यो। र साथीहरू, अब म ढिला नगरिकन अमिलो जानेतिर लाग्छु है त। जसो तसो गरेर मैले लट्ठी लिएर अमिलो जाने प्रयास गरेँ। अब अमिलोको बोट बनाउँछु भएर होला म अझै उफ्रिएँ, तर पनि अमिलो झरेन। म अझै पनि उफ्रिन्छु र अझै पनि उफ्रिएँ, तर एउटा अमिलो पनि झरेन। त्यसपछि मैले अर्को लट्ठी लिएर प्रयास गरेँ। मैले ड्याङ अमिलोमा ताकी हाने। त्यसपछि त अमिलो त हरर भुइँमा झऱ्यो। ओहो, कति धेरै अमिलो झरेको! जति हाने त्यति अमिलो झऱ्यो। अमिलो झारिसकेपछि अब अमिलो टिप्नेको पालो हो। हेर्नुहोस् त कति राम्रो अमिलो! ओहो, हेर्दै कति रसिलो खाउँ जस्तो लाग्ने। कति धेरै झरेछ त नि अमिलो पनि, यता पनि छ उता पनि छ। हरियो अमिलो पनि हेर्दा कति रसिलो, पहेँलो अमिलो झन् रसिलो हुने नै भयो। अब चाहिँ म गाडी पनि हेर्छु। मैले धेरै अमिलो झारेको रहेछ, त्यति धेरै झारेको जस्तो लागेको थिएन, तर जतासुकै अमिलो यता पनि रहेछ। ओहो, घाँस पनि उल्टाइ गरेँ। मैले सबै हेरेँ, दायाँ बायाँ सबै अमिलो हेरेँ, त्यो पनि नगरे अब मैले नालीबाट पनि उठाउन थालेँ। नाली होस् या साली होस्, त्यति दुःख गरेर झारेको अमिलो कहाँ छोडिन्छ र, होइन त? सबै निकाल्छु म त अमिलो जति। कति धेरै अमिलो रहेछ! ओहो, अझै हेरिसाध्यै छैन। आमामामा, अझै उतातिर पनि रहेछ। र मैले सबै अमिलो निकालेँ। धेरै अमिलो टिपिसक्दा पनि अझै हामीले रुखतिर हेरेँ। ओहो, अझै कति धेरै रहेछ। त्यो पाकेको अमिलो लान पाएँ त भनेर भाइले 1-2 झटारा हान्यो। त्यसपछि अझै झरेको अमिलो मैले फेरि टिप्न थालेँ। कति लोभ लागेको मलाई अमिलो! ओहो, कति राम्रो अमिलो! ल नि साथीहरू, हाम्रो अमिलो चाहिँ यति भएछ होइन, यति अमिलो भए आजलाई पुग्छ। अब पुगेन भने हामी फेरि पनि आउनेछौँ। ल अब अमिलो टिपेर चाहिँ म घरतिर लागेँ। यति धेरै अमिलो टिपिसकेपछि म पनि खुसी, टिपिदिने भाइ पनि खुसी, र जसले अमिलो खानुहुन्छ उहाँ पनि खुसी। ला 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 ला।